मलाई हस्पिटल गराएको केटाहरू टाउकोमा हाने नि ल जाम दाइ ल घरको हान्ने ढोब्बी कुटेर पठाएँ हामीले केटा बोलाउनु भने हामी दाइले खबर गर्नु हामी दाइलाई बोलाउनु दाइ आउनु बोलाउनु भने केटाहरू खरानी ग्याङ कुन चाहिँ हो खरानी ग्याङ जामिनु चाहिँ म चिनाइन्छु हामी केटाहरू चाहिन्छ भनेर चाहिन्छ ओ केटाहरू सर तिनजनाले भाइ म तिनीहरू पछाडिको दुईजना केटाहरू होइन पठाउँछु कि तिमीहरूको टिममा हो दामी गर्यो केटाहरू दामी ल ठिक छ राइट जाम हामी नि केटा हो निस्कि ल जाम चल हान्नुपर्छ Ha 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 ha.